नेपाली कांग्रेस द्वारा श्रद्धांजलि सभा सम्पन्न। पश्चिम नवलपरासी को प्रतापपुर गाउँपालिका अध्यक्ष राजकुमार शर्मा को 13 दिन को पुण्यतिथि में नेपाली कांग्रेस नवलपरासी ने श्रद्धांजलि सभा सम्पन्न गरेको छ। शुक्रवार वहाँ को निवास त्रिवेणी में श्रद्धांजलि सभा नेपाली कांग्रेस पश्चिम नवलपरासी का सभापति विष्णु पौडेल को सभापतित्व तथा नेपाली कांग्रेस का केन्द्रीय सहमहामंत्री डाक्टर प्रकाश शरण महत को प्रमुख आतिथ्य एवं पार्टी का केन्द्रीय सदस्य तथा सांसद देवेन्द्र राज कण्डेल को विशिष्ट आतिथ्य में श्रद्धांजलि सभा सम्पन्न भएको हो। जेठ 32 गते गाउँपालिकाबाट सदरमुकाम परासी जाने क्रम में उन्नीस सवार गाउँपालिका को लू 1/370 नंबर को स्कॉर्पिओ बर्दघाट में दुर्घटना परी दुखद निधन भएको थियो। श्रद्धांजलि सभा संबोधन करते कांग्रेस का केन्द्रीय सहमहामंत्री महतले राजकुमार शर्मा को निधन ने नेपाली कांग्रेस ठूल क्षति पुर्याएको बताउनुभयो। वहाँ को निधन ने कांग्रेस मात्र नभई एउटा समाज को असल अगुवा नै गुमाएकोले देशलाई नै स्तंभ बनाएको बताउनुभयो। सर्वप्रथम यो श्रद्धांजलि सभामा हाम्रो अत्यन्त जुझारु होनहार र पछि गएर पनि एउटा यो भन्दा उपल्लो नेतृत्वमा पुग्न सक्ने त्यो हैसियत भएका व्यक्तित्व र प्रतापपुर गाविस गाउँपालिकाका अध्यक्ष समेत रहेका लोकप्रिय नेता राजकुमार शर्मा को निधनले पार्टीलाई अत्यन्त गहिरो क्षति पुगेको छ र नवलपरासी जिल्लाको त कुरै भएन। म उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु र परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। नेपाली कांग्रेस पार्टी केन्द्रीय समिति पार्टी सभापति शेरबहादुर देउवा र मेरो तर्फबाट समग्रमा केन्द्रीय समितिको तर्फबाट पनि हार्दिक समवेदना परिवारलाई व्यक्त गर्दछु र आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। उहाँको आत्मा अमर छ र तर त्यो आत्माको शान्तिको हामी कामना गर्न चाहन्छौँ। यद्यपि मान्छे कोही पनि अजम्बरी छैन, तर दुःखको कुरा के हो भने यति अल्पायुमै उहाँको यस किसिमबाट जुन देवासन भयो त्यो हाम्रो लागि अत्यन्त पीडा र दुःखको कुरा छ र हाम्रो लागि परिवारको लागि त अपूर्णीय क्षति छँदैछ, त्यसको पूर्ति गर्न कसैले सक्दैन, तर समग्र समाज र पार्टीको लागि पनि ठुलो क्षति भएको छ। यो अवस्थामा सिङ्गो नेपाली काङ्ग्रेस पार्टी सम्पूर्ण परिवारसँग साथ छ, त्यो भावना म परिवारजनसँग साट्न चाहन्छु। हामी तपाईँहरूको साथमा छौँ। त्यस्तै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा सांसद कण्डेलले प्रतापपुर गाउँपालिकाका अध्यक्ष राजकुमार शर्मा नेपाली राजनीतिका उदायमान युवा नेताका अलावा व्यक्तिगत रूपमा भद्र र सुयोग्यका साथै विकासप्रेमी जुझारु एवं लोकप्रिय नेता भएको र उहाँले पार्टीको सङ्गठनमा सक्रिय योगदान पुर्याउनु भएकोमा स्मरण गर्दै शर्माको निधनले पार्टीलाई अतुलनीय क्षति पुगेको बताउनुभयो। उनको व्यवहार राजकुमारको थियो, जुन किसिमको उनको बोली व्यवहारहरू, जुन किसिमको एउटा मिल्न सक्ने साथीहरूलाई समय दिने, त्यही मात्र होइन आफ्नो प्रतापपुर गाउँपालिकामा जसरी एउटा प्रतिनिधिको रूपमा निर्वाचित भइसकेपछि जुन एउटा जोस खरोसको साथ त्यहाँका स्थानीयहरूलाई प्रत्येक वडामा विकासदेखि लिएर हरेक दुःख सुखमा उभिरहँदा आज हामी उनको अनुपस्थिति
अब सबै सबैलाई हाम्रो बीचबाट गइसकेपछि आज हामी सबै भाव विहोल भएर आज हामी त्यो पीडामा यहाँ उहाँको आत्माको चिर शान्तिको कामना गर्दै र शोक सन्तप्त परिवारहरूमा हार्दिक संवेदना व्यक्त गर्दै आज यहाँ भेला भएका छौँ। राजकुमारको सम्बन्धमा मैले धेरै कुरा भन्न पर्दैन, तर हामीले धेरै आशा गरेका थियौँ। प्रतापपुर गाउँपालिकाबाट राजनीति गर्दै गर्दा हुन त पहिले पनि सुतपुराबाट चाहिँ नि उपाध्यक्षको रूपमा काम गरिसकेको र अहिले आएर गाउँपालिकाको प्रमुख भएर जसरी उसले आफ्नो जिम्मेवारी निर्वाह गरे हामी धेरै आशावादी थियौँ। नेपाली काङ्ग्रेस धेरै आशा गरेको थियो। हामीले यो क्षेत्रबाट एउटा नयाँ युवा एउटा नयाँ नेतृत्व अगाडि आएको र भविष्यमा यहाँको नेतृत्व दिन सक्ने हामीले सपना देखेका थियौँ। आज हाम्रो विभिन्न राजनीतिक स्वार्थ होला, हामीले राजनीतिक अपेक्षा गरेको होला, पार्टीले एउटा आशा गरेको हुन्छ। विभिन्न तहबाट अघि बढ्दै जाँदाखेरि संगठनलाई बलियो गर्ने र काङ्ग्रेसलाई यो ठाउँबाट क्षण मजबुत बनाउँदै अघि बढ्ला भन्ने पार्टीको आफ्नो सोच थियो होला। तर आज हामी कल्पना गरौँ राजकुमारजीको परिवारप्रति हामीले साथी गुमाएका छौँ। एउटा बुवा आमाले आफ्नो आँखाको अगाडि आफ्नो पुत्रलाई आफ्नो छोरालाई छोरीलाई गुमाउँदाखेरि कतिको पीडा हुँदो रहेछ भन्ने कुरो श्रद्धाञ्जली सभामा नेपाल महिला संघ नवलप्रासीकी सभापति कमला तिवारी पराजुली, क्षेत्रीय सभापति तथा रामग्राम नगरपालिकाका मेयर नरेन्द्र कुमार गुप्ता, प्रदेश सभा सदस्य बैजना जयसवाल, प्रतापपुर गाउँपालिकाकी उपाध्यक्ष अन्जु चौधरी लगायतले शोक मन्तव्य व्यक्त गर्नुभएको थियो। श्रद्धाञ्जली सभामा जिल्ला पदाधिकारी, क्षेत्रीय सभापति, महासमिति, महाधिवेशन प्रतिनिधि, पालिका प्रमुख, उपप्रमुख, जिल्ला नेता, भातृ संस्था अध्यक्ष, पार्टी नेता, कार्यकर्ता लगायतको उपस्थिति रहेको सभामा भाइ भानु शर्माले परिवारजनबाट धन्यवाद ज्ञापन गर्नुभएको थियो भने कार्यक्रमको सञ्चालन जिल्ला सचिव गजानन्द पटेलले गर्नुभएको थियो।